नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, स्थानीय तहको निर्वाचन अब नजिकै छ। दलहरूले आफ्ना एजेन्डा लिएर गाउँघरमा पुगेका छन् र यस बीचमा सत्ता गठबन्धनमा रहेको नेपाली कांग्रेसले आज कांग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठक बसेको थियो। यो बैठकले स्थानीय तहको निर्वाचनमा गठबन्धनका उम्मेदवारलाई विजय गराउन कार्यकर्तालाई निर्देशन दिने भनेर भनेको छ। अब नेपाली कांग्रेस र गठबन्धन कसरी अगाडि बढ्दैछन्, उनीहरूको एजेन्डा के हो र उनीहरूको अबको उम्मेदवार छनौट कसरी हुन्छ, दोहोरिन्छन्, नयाँ आउँछन् अथवा गठबन्धनमा सिट बाँडफाँड कसरी हुन्छ, यी यावत सवालमा रहेर म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार। स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। बैठकमा सामेल हुनुहुन्थ्यो है? थिएँ, म आजको बैठकमा थिएँ। यो गठबन्धनका उम्मेदवारलाई विजय गराउन कार्यकर्तालाई निर्देशन दिने भनेर यो भन्या के हो? आज यहाँले जे बाहिर सुन्नुभयो त्यो यथार्थता होइन। मुख्य कुरा के हो भने आज हामी स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठक थियो। उक्त बैठकमा हामीले केही निर्णयहरू गरेका छौँ र हाम्रो निर्णयभित्र के हो भने नेपाली कांग्रेस पार्टीले गठबन्धनमा रहेका दलहरूसँग तालमेल गरेर निर्वाचनमा भाग लिने भन्ने कुरा हामीले आज गरेको निर्णय होइन, पहिलेकै निर्णय हो। आजभन्दा 17 दिन पहिला होइन निर्णय भएको विषय हो यो। त्यो निर्णय पनि के छ त भने स्थानीय तहको आवश्यकता र औचित्यताको आधारमा तालमेल गर्ने भन्ने हाम्रो निर्णय हो। सोही अनुरूप हाम्रो के हो त भने गठबन्धनमा रहेका दलहरूका बिचमा जुन तहमा हाम्रो तालमेल हुन्छ अथवा गठबन्धनका दलहरूसँग हामी मिलेर चुनाव लड्ने हाम्रो निर्णय हुन्छ, त्यो निर्णय भइसकेपछि जिताउनु पर्ने त हाम्रो दायित्व हो नि। हाम्रो पार्टीको उम्मेदवारलाई मात्रै जिताउने होइन, तालमेलमा भएका दललाई नजिताउने भनेर हामीले भन्यो भने त यसले त भ्रम सिर्जना हुन्छ। त्यसकारणले एउटा बाहिर समाचार आउँदा यहाँले सुन्नुभयो होला, गठबन्धनमा रहेका दललाई जिताउने भन्ने सुन्नुभयो होला। यो त त्यसो भए परियारजी के निर्णय भयो आजको बैठकमा? विशेष निर्णय भनेको के हो? आजको बैठकमा हामीले धेरै लामो समयदेखि, हुन त यो हाम्रो यो समिति निर्माण भएको 15 गते हाम्रो केन्द्रीय कार्य समितिको बैठक सकियो। 2078 साल चैत्र 15 गते। हामी अहिले 79 सालमा आइपुगेका छौँ। नयाँ वर्षको शुभकामना पनि दिनुपर्ने। यो सँगसँगै के हो त भने हामीले 17 गते 55 सदस्यीय हाम्रो परिचालन समिति बनेको छ। केन्द्रीय कार्य समितिका उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्काको संयोजकत्वमा पार्टीका उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, हामी सहमहामन्त्रीहरू सबैजना छौँ र बाँकी केन्द्रीय सदस्यहरू सहितको 55 सदस्यीय हाम्रो केन्द्रीय परिचालन समिति बनेको छ। अझ साँच्चीकै भन्नुपर्दा नेपाली कांग्रेस पार्टीको आगामी स्थानीय तहको निर्वाचनको मूल परिचालन गर्ने भनेको यही समिति हो। यही 55 सदस्यीय समितिले यो सारा निर्वाचनको परिचालन गर्ने, स्थानीय तहको निर्वाचनको परिचालन गर्ने। त्यसका लागि हामीले स्थानीय तहसम्म पनि हामीले पत्रचारहरू पनि गरेका छौँ। विगतमा हामीले केही अन्तर्क्रियाहरू पनि गऱ्यौँ र आजको बैठकबाट खास के गऱ्यौँ त भने परिचालन समितिलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि हामीले परिचालन समितिले के गर्ने भनेर 14 बुँदामा हामीले बुँदागत रूपमा पनि हामीले के निर्णय गरेका छौँ। परिचालन समितिले को क्षेत्राधिकार के हो भनेर र परिचालन समितिले के उपसमितिहरू बनाएर यो निर्वाचन परिचालनलाई व्यवस्थित गर्नुपर्छ भनेर 7वटा उपसमितिहरू पनि बनाउने हामीले निर्णय गरेका छौँ। र यसको यो उपसमितिको संयोजन कसले गर्ने भन्ने बारेमा पनि मलाई के लाग्छ भने भोलि बस्ने फेरि हाम्रो बैठक छ। त्यो बैठकबाट हामी चाहिँ सम्भवतः त्यो संयोजक पनि तोक्ने र संयोजकले परिचालन समितिको संयोजकसँग परामर्श गरेर उपसमिति पनि पूर्णता दिने गरी हामीले 7वटा उपसमितिहरू निर्माण गरेका छौँ, बनाउने तयारी गरेका छौँ। त्यो 7वटा उपसमिति मध्ये यहाँलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। भातृ सङ्घ समन्वय एवं परिचालन उपसमिति, किनभने नेपाली कांग्रेसमा अहिले हाम्रो भातृ सङ्गठनहरू 13वटा सङ्गठनहरू छन्। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ लगायत 13वटा सङ्गठनहरू छन्। त्यस्तै शुभेच्छुक संस्था पनि हाम्रो 17वटा छन्।
ती सबै शुभेच्छुक संस्थालाई पनि परिचालन गर्नका लागि शुभेच्छुक संस्था समन्वय एवं परिचालन उपसमिति भन्ने छ। त्यस्तै हाम्रो विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यका अथवा विभिन्न सङ्घीय प्रादेशिक तहमा जिल्ला सम्पर्क समितिहरू छन्। ती सम्पर्क समितिमा भएका व्यक्तिहरूलाई तपाईँको चाहिँ निर्वाचनमा भाग लिन जानका लागि हामीले एउटा जिल्ला सम्पर्क समिति समन्वय एवं परिचालन समिति भनेर बनाउने तय गरेका छौँ। त्यस्तै अर्को के छ त भने नेपाली कङ्ग्रेसको जनसम्पर्क समिति भनेर विश्वको विदेशमा रहेको अधिकांश ठाउँहरूमा हाम्रो उपस्थिति छ र विदेश स्थित जनसम्पर्क समितिलाई समन्वय एवं परिचालन गर्ने उपसमिति बनेको छ। यो चौथो भयो। र पाँचौँमा के छ भने अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण समिति। यो सबै कामहरूको कसरी काम अगाडि बढिरहेको छ परिचालन समिति अथवा हाम्रो स्थानीय तहको निर्वाचन परिचालन अथवा जिल्ला सङ्गठनहरू अथवा प्रादेशिक सङ्गठनहरू अथवा वडा तहसम्मको जुन हाम्रो जुन संरचना छ निर्वाचनका बखतमा के कस्तो खालका समस्याहरू आउँछन्, कसरी परिचालित भएको छ, निर्वाचन कसरी अगाडि बढेको छ भन्ने अध्ययनका लागि अनुगमन तथा मूल्याङ्कन सुपरिवेक्षण उपसमिति बन्दैछ। अर्को निर्वाचन सुरक्षा निकाय समन्वय उपसमिति भन्ने एउटा हामीले समिति बनाउँदैछौँ। अब निर्वाचनमा विभिन्न खालका समस्याहरू आउन सक्छन्, त्यसका लागि पनि हामीले एउटा उपसमिति बनाउने तय गरेका छौँ। भने अर्को कुरा के हो त भने अर्को महत्त्वपूर्ण कुरा निकै चर्चामा आएको विषय के हो यहाँलाई भनौँ भने आचार संहिता निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमिति भनेर भनेको छौँ हामीले। किनभने 77 जिल्लामा निर्वाचन आयोगको कार्यालय छ। त्यहाँ स्थानीय तहको निर्वाचनमा कसरी आचार संहिता उल्लङ्घन गर्यो, हाम्रै पार्टीबाट उल्लङ्घन भयो अथवा भोलि गठबन्धनमा रहेका दलहरूबाट उल्लङ्घन भयो अथवा विपक्षी पार्टीले उल्लङ्घन गर्यो भने पनि उजुरी दिनु पर्यो। आफ्नै कार्यकर्ताले पनि उल्लङ्घन गर्यो भने उनीहरूलाई चाहिँ उल्लङ्घन गर्नबाट रोक्ने अथवा त्यो सच्याउनका लागि हामीले चाहिँ आग्रह गर्ने लगायतका विषयहरूमा काम गर्ने गरी आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमिति भनेर 7वटा उपसमिति बनाउने कुरा पनि भएको छ। र सँगसँगै अर्को कुरा हामीले आज निर्णय के हो आजको परिचालन समितिको निर्णय भने यो चुनावी सभाको कार्यक्रमको एउटा रूपरेखा पनि हामीले मोटामोटी तय गरेका छौँ। 1 घण्टा 2टा वक्ता हैन त? होइन, वक्ता पनि हामीले केही उम्मेदवार बाहेक अत्यन्त संक्षिप्त कार्यक्रम गर्ने। जस्तो हामीले अहिले त निर्वाचन भनेको त पालिका स्तरमा र वडा स्तरमा हुँदैछ। त्यस कारणले गर्दा पालिका स्तरको कार्यक्रम बढीमा 2 घण्टामा सक्नुपर्ने, वडा स्तरको र टोल स्तरको कार्यक्रम चाहिँ बढीमा 1 घण्टाभित्र सक्नुपर्ने र त्यसलाई आसन ग्रहणलाई पनि सामूहिक आसन ग्रहण गराउने तरिकाले हामीले एउटा खाका बनाएर पनि हामीले एउटा पठाउने तयारी गरेका छौँ। त्यसले गर्दा के हुन्छ त भने स्थानीय तहमा यो निर्वाचनलाई व्यवस्थित गर्ने, त्यसलाई त्यो निर्वाचनमा प्रचारको शैलीलाई धेरै झन्झटिलो नबनाउने गरी चाहिँ हामीले यो चाहिँ तय गरेका छौँ। अब यो भनिरहँदाखेरि 77 जिल्ला र 7 प्रदेशमा केन्द्रीय प्रतिनिधिहरू पठाउने, 7 प्रदेशमा सहमहामन्त्रीहरूलाई खटाउने भनेर आज निर्णय भएको हो। आज यो एउटा निर्णय अर्को पनि के भएको छ भने मैले सबै भन्न बाँकी नै थियो। अर्को निर्णय के भएको छ भने 77 जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने पनि तयारी भएको छ र 7 प्रदेशमा पनि 7 प्रदेशमा अब केन्द्रीय पदाधिकारी स्तरबाटै हेर्दा राम्रो हुन्छ होला परिचालनका बारेमा भन्ने हो होइन। कतिपय अहिले यो रेडियो यति महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम कतिपय दर्शकले हेर्नु भएको होला, हाम्रै पार्टी कार्यकर्ताले हेर्नु भएको होला, साथीभाइहरूले हेर्नु भएको होला। यो केन्द्रीय प्रतिनिधि आउने भन्ने बित्तिकै त्यो केन्द्रीय प्रतिनिधि मलाई टिकट पनि देला कि भनेर पनि एउटा आशा गरिएको छ नि। त्यसमा त म आउँछु। त्यसैले हामीले गर्न खोजेको के हो त भने एउटा भ्रम के नहोस् भने परिचालन समितिले जुन प्रतिनिधि खटाउँदैछ, चाहे त्यो केन्द्रीय प्रतिनिधि जिल्ला तहमा किन नहोस् चाहे प्रदेश तहमा किन नहोस्, यो परिचालन समितिले हाम्रो क्षेत्राधिकारभित्र मात्रै हामी काम गर्छौँ। त्यो भनेको के हो भने जो आधिकारिक उम्मेदवार बन्छन् त्यो उम्मेदवार बनेकालाई विजय गराउनका निमित्त र कार्यकर्तालाई परिचालन गर्नका निमित्त यो परिचालन समितिबाट खटिने प्रतिनिधि हुन् तिनीहरू होइन। भने यसको मतलब के हो त भने अथवा टिकट बाँड्नभन्दा पहिला नै जान सकियो कसरी चाहिँ काम भइरहेको छ भनेर एउटा खालको सुपरिवेक्षण गर्ने कुरा अथवा अनुगमन गर्ने कुरा हुनसक्छ प्रतिनिधिको रोल भनेको, अथवा टिकट बाँडिसकेपछि पुग्यौँ भने
अथवा 11 गते त नोमिनेसन गर्नैपर्छ। आज हामी 2 गते छौँ, समय पनि हामीसँग धेरै छैन। अब हाम्रो गठबन्धनकै कुरा गर्ने हो भने 3 गतेसम्म जिल्लालाई त्यो अधिकार पनि दिएको छ। कुन कुन स्थानीय तहमा कुन कुन दलले निर्वाचनमा भाग लिने भन्ने खालको पनि तय गर्ने कुरा छ। 5 गतेसम्म प्रदेश तहले निर्णय गरेर पठाउनु पर्ने कुरा छ। 3 गतेको भनेको त भोलिको कुरा हो। भोलिसम्म, भोलि साँझसम्म, भोलि राति 12 बजेसम्म भनौँ, जिल्लाले आफ्नो जिल्लाभित्र भएका स्थानीय तहमा कुन कुन पार्टीले उम्मेदवार दिने, प्रमुख उपप्रमुखमा नगरपालिकाको, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा र वडा तहमा अध्यक्ष र सदस्यहरूमा कुन दलले कुन ठाउँमा निर्वाचन लड्ने अथवा उम्मेदवारी दिने भन्ने तय गर्ने अधिकार हामीले जिल्लालाई दिएका छौँ। भनेपछि त्यो भोलिसम्म आउँछ, भोलिसम्म आइपुग्छ। तर यहाँनिर जीवनजी जुन स्थानीय तहको निर्वाचनमा गठबन्धनका उम्मेदवारलाई विजय गराउँ भनेर तपाईँहरूले केन्द्रबाट जुन कसी लगाइदिनु भएको छ कार्यकर्तामा, यो सहज छ भने? अब म त्यो जानुभन्दा पहिला म अर्को निर्णयमा एउटा सुनाउन चाहन्छु। निर्णयकै कुरा गर्दा आज हामीले भातृ र शुभेच्छुक सङ्गठन नेपाली कङ्ग्रेसको एउटा हाम्रो स्थानीय तहहरू छन्, निकायहरू छन्, केन्द्रदेखि वडा तहसम्म। अर्को भनेको हाम्रो महत्त्वपूर्ण सङ्गठन भनेको भातृ र शुभेच्छुक सङ्गठन हो। ती सङ्गठनलाई पनि हामीले के निर्देशन गरेका छौँ भने तपाईँहरूले चाहिँ आफ्नो सङ्गठनलाई वडा तहसम्म जहाँ संरचना छ त्यो तहसम्म निर्वाचनमा परिचालन गर्नका लागि तपाईँहरूले चाहिँ छुट्टै परिचालन समिति बनाएर अगाडि बढ्नुहोस् र पार्टीसँग समन्वय गरेर भन्ने निर्देशन पनि हामीले दिएका छौँ। त्यसैले गर्दा हाम्रो ध्यान केन्द्रित भनेको, यो समितिको ध्यान केन्द्रित भनेको निर्वाचनलाई परिचालन गर्ने कुरा। हाम्रो यहाँलाई थाहा छ, एउटा छुट्टै यो घोषणापत्र तयारी समिति बनेको छ महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा, त्यसको पनि गतिविधिहरू भइरहेका छन् भने। अर्को हाम्रो प्रचार प्रसार समिति पनि छ, तीव्रता गइराखेको छ। यसरी त्यस कारणले के हो त भने हाम्रो क्षेत्राधिकार आफ्नो समितिको जे काम छ नि त्यही काममा केन्द्रित हुनु पर्यो भने त्यही ढङ्गले हामी हाम्रो काम अगाडि बढाएका छौँ। भनेको केन्द्रबाट चाहिँ कार्यकर्तालाई तपाईँहरूले कसी लगाइदिनु भयो है? होइन, कसी चाहिँ एउटा लगाम होइन, एउटा कुरा हामीले भनेको मान्नुपर्छ होइन। एउटा कुरा म यहाँलाई भनौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो निर्वाचनको कुरा हो, हेर्नुहोस् होइन, कुनै पनि जीवन्त एउटा राजनीतिक पार्टीले होइन आफ्नो पार्टी निर्वाचनमा कुन तरिकाले जाने, कसरी जाने भन्ने निर्णय गर्ने एउटा सुप्रिम बडी भनेको केन्द्रीय कार्य समिति हो होइन। हामीले केन्द्रीय कार्य समितिले निर्णय गर्दै गर्दा विभिन्न खालको चाहिँ निर्णय हुन सक्थ्यो। तथापि एउटा 74 सालको निर्वाचनपछि 3 वर्षसम्म एउटा मुलुक एउटा खालको बाटोमा हिँड्यो होइन। त्यो बाटोमा हिँड्दै गर्दा धेरै किसिमका आरो अवरो हामीले नेपाली जनताले खेपे। यो 3 वर्षपछि अर्को एउटा राजनीतिक समीकरण बन्यो देशमा। चाहे त्यो मिडियाको क्षेत्रमा जुन भएका ज्यादतीको कुरा गर्नुहोस्, अहिले हामी यसरी छलफल गरिरहेछौँ नि, यही मिडियामाथि कत्रो अङ्कुश लाउने कुराहरू हिजो विगतको सरकारले गरेको थियो होइन। गुठी विधेयक लगायतका चाहिँ विभिन्न किसिमका मेरो प्रश्नको उत्तर दिनुहोस् न। म दिन्छु, म त्यही जाँदैछु। मैले भन्न खोजेको कुरा के हो त भने जब एउटा विशेष परिस्थितिमा यो सरकार बन्यो नि, अहिले भन्नुहोस् गठबन्धनको सरकार भन्दा 5 दलको उपस्थिति छ सरकारमा होइन, केन्द्रमादेखि प्रदेश सरकारसम्म होइन। यो सरकारमा भएका दलहरू एउटा निश्चित उद्देश्यका लागि चाहिँ सरकार गठन भएको छ र निश्चित उद्देश्यका लागि चाहिँ हामीले चाहिँ तालमेल गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यसैले गर्दा हामीले एउटा विशेष परिस्थितिमा जो निर्णय गऱ्यौँ नि, त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि हामीले चाहिँ तल्लो तहमा हाम्रो प्रदेश तह, जिल्ला तह र स्थानीय तहमा हामीले आग्रह गरेको हो अथवा हामीले सर्कुलर गरेको हो। हामीले मान्ने नमान्ने जिम्मा उहाँहरूकै, मान्ने नमान्ने भनेर चाहिँ पार्टीको एउटा अनुशासनभित्र पनि रहनुपर्छ नै। अब यही यसैभित्र तपाईँले भनिरहँदाखेरि तपाईँहरूले आज निर्देशन दिने भनेर त भन्नुभएको छ। सङ्खुवा सभामा 5 दलीय गठबन्धन नहुने भनेर समाचार बाहिर आइराखेको छ। त्यसपछि त्यस्तै गरेर मोरङमा गठबन्धन गर्न नहुने भनेर चाहिँ नाराबाजी नै भयो भनेर भनिएको छ। त्यसपछि त्यस्तै गरेर सिन्धुपाल्चोकमा तालमेलको विरोध गरिएको छ। कैलालीमा एकदमै सकस छ भनेर भनिएको छ। सप्तरीमा संस्थापन र इतर समूहबीच विवाद भयो भनेर भनिएको छ। धेरै ठाउँमा त यो परिस्थिति छ नि होइन। यो स्वाभाविक रूपमा यो अहिले जे कुरा आजको दिनमा आछ नि यहाँलाई, आज त हामी 2 गते छौँ, हिजो मात्रै नयाँ वर्ष भर्खर मनाएर यहाँ आइपुगेका छौँ। त्यसले गर्दा दलहरूको बिचमा स्थानीय तहमा पनि एकमत छैन नै होइन। न माओवादी पार्टीभित्र होला अथवा अरू पार्टीभित्र होला, न काङ्ग्रेसभित्र छ होइन।
त्यसकारणले एउटा पक्ष त्यहाँभित्र पनि हुनसक्छ, कतिपय ठाउँमा कतिपय पालिकामा गठबन्धन नगर्नुपर्ने पनि अवस्था हुनसक्छ, कतिपय वडामा गठबन्धन नगर्नुपर्ने अवस्था हुनसक्छ। यी सबै निर्णय गर्ने अधिकार हामीले स्थानीय तहमै हामीले सुम्पेका छौँ, चाहे त्यो गठबन्धनमा रहेका दलहरूले भन्नुहोस् चाहे नेपाली कङ्ग्रेसले भन्नुहोस्, होइन? स्थानीय स्तरमा नै त्यहाँको आवश्यकताको आधारमा महानगर उपमहानगरमा केन्द्रले, पालिकामा चाहिँ स्थानीय स्तरले हो त्यो चाहिँ हो। र अर्को कुरा हिजो गठबन्धनले गरेको अर्को निर्णय के हो त भने उपमहानगरपालिका र महानगरपालिकाको चाहिँ गठबन्धनमा कुन कुन दलले निर्वाचनमा भाग लिने भन्ने बारेमा केन्द्रले तय गर्ने भनेको छ, केन्द्रीय गठबन्धनले। अन्य स्थानीय अरू तहको चाहिँ निर्णय गर्ने अधिकार चाहिँ जिल्लालाई र प्रदेश तहलाई जिम्मेवारी दिएको छ। अब तपाईँले यो भनिरहँदाखेरि जीवनजी, मैले अघि जुन धेरै ठाउँको जिल्लाको नाउँ लिएँ, तपाईँहरू केन्द्रबाट त भनिराख्नु भएको छ, कङ्ग्रेसभित्र पुरानो रोग पनि हो अन्तर्घातको कुरा। यसले गर्दाखेरि स्थानीय तहमा गठबन्धनका कुरा गर्दाखेरि कतै 7 जना 8 जना उम्मेदवार कङ्ग्रेसबाट आकाङ्क्षी प्रमुखको लागि, त्यस्तो हुँदाखेरि चाहिँ गठबन्धनमा भागबन्डा गर्दाखेरि भोलि गठबन्धनलाई नै समस्या, कङ्ग्रेसलाई नै समस्या हुने सम्भावना छ कि छैन? होइन, यहाँले भने जस्तै तुलनात्मक रूपमा नेपाली कङ्ग्रेसमा अलि बढी नै अन्तर्घात भएको कुराहरू हामी पाउँछौँ नै, होइन? वास्तवमा नेपाली कङ्ग्रेस पार्टी एउटा आफैमा एउटा मासबेस पार्टी छौँ, होइन? त्यसले गर्दा हामी हाम्रा कार्यकर्तालाई, हाम्रा चाहिँ पार्टीका सदस्यलाई हामी धेरै टाइट पनि गर्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ होइन, नसक्नेको होइन। हामी ओपनली उसको स्वतन्त्रतालाई हामी हनन नहुने गरी पार्टीको कार्यकर्तालाई त हामी गर्न सक्छौँ नै। कतिपय पार्टी नै निर्वाचनको बेलामा माओवादी छोडेर काङ्ग्रेसमा आएका घटना छन्, काङ्ग्रेस छोडेर एमालेमा गएका घटना छन्, एमाले छोडेर माओवादीमा आएका घटना छन्, होइन? त्यो त स्वाभाविक हुन्छन्, एका दुई घटना त हुन्छन् नै। गठबन्धन सहभागी सभामा कोही पार्टी प्रवेश गर्न चाह्यो भने पार्टी प्रवेश नगराउने, कङ्ग्रेसको मात्रै सभामा पार्टी प्रवेश गराउने भनेर आज निर्णय गर्नुभएको छ नि? होइन, त्यो मैले अघि नै भने, त्यो जुन हाम्रो चुनावी सभाको जुन कार्यक्रमको रूपरेखामा त्यो पनि हाम्रो परेको छ। किनभने एउटै सभामा अब गठबन्धनको त 5 वटा दलको छ, कतिपय ठाउँमा त 5 वटै दलको चाहिँ उम्मेदवार हुनसक्छ कुनै पालिकामा अथवा वडामा, होइन? त्यस्तो अवस्थामा त हामीले पार्टी प्रवेश नेकपा एमाले छोडेर काङ्ग्रेसमा प्रवेश गर्ने हो कि माओवादीमा प्रवेश गर्ने हो कि, होइन, अर्को कुनै दलमा प्रवेश गर्ने भन्ने बारेमा त असजिलो हुन्छ नि त। त्यो एउटा व्यवस्थापनमा कठिनाइ नहोस् भनेर हामीले सोची विचारिकन कुनै पार्टी प्रवेश गर्ने कार्यक्रम छ भने छुट्टै पार्टीले आफ्नो पार्टीको प्रवेश कार्यक्रम अलग गर्दा राम्रो हुन्छ भन्ने हाम्रो एउटा सल्लाह सुझाव चाहिँ। निर्वाचन परिचालन समितिले अघि मैले भनेको चाहिँ अन्तर्घातको कुरा बुझेको छ कि छैन कङ्ग्रेसभित्र? होइन, नबुझ्ने कुरै भएन नि। अन्तर्घात भन्ने कुरा पार्टीमा, जीवन्त पार्टीमा लाइक डिसलाइक भइरहन्छ नै, होइन? त्यसलाई धेरै ठुलो रूपमा लिन। तर यहाँ त अहिले पछिल्लो समयमा स्थानीय तहमा लाइक भन्दा पनि तपाईँहरूको निर्णयप्रति डिसलाइक बढी भयो भनिन्छ। होइन, एउटा कुरा हेर्नु, तपाईँकै महामन्त्रीले भन्नुभएको छ जसले जित्छ उसैलाई तल कुरा मिले तालमेल हुन्छ, नमिले हुँदैन। होइन, एउटा तपाईँहरूले एउटा निर्देशन गर्नुभएको छ, महामन्त्री एउटा कुरा गरिराख्नु भएको छ। महामन्त्रीले त्यो गलत ढङ्गले चाहिँ पार्टीको निर्णयभन्दा बाहिर उहाँले बोल्नुभयो भन्ने मलाई विश्वास छैन। के हो त त्यसो भए? होइन, यस्तो हो, हाम्रो पार्टीको सर्कुलर भन्नुहोस् अथवा गठबन्धनको निर्णय भन्नुहोस्, हामीले तल्लो तहसम्म तालमेलका लागि तपाईँहरू आपसमा छलफल गरेर निर्णयमा पुग्नुहोस् भनेर पठाएका छौँ हामीले, होइन? त्यसको रिजल्टै आएको छैन। भोलि 3 गतेसम्म समय छ भनिसकेपछि अहिले नै तपाईँहरू हामीले गठबन्धन टुट्यो भनेर भन्न खोज्नु भएको त होइन होला। त्यस कारणले के हो त भने हामीले चाहिँ त्यो अधिकार, हामीले नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने हाम्रो महामन्त्री भनेको कुरा के हो त भने काङ्ग्रेस पार्टीको निर्णय भनेको स्थानीय तहको अवस्था र आवश्यकतालाई हेरेर गर भनेको हो नि। तपाईँहरूले त त्यही निर्णय गर्नुभएको थियो गरेकै केन्द्रीय समितिमा हो। तर अहिले चाहिँ तपाईँहरूले के भन्दै हुनुहुन्छ? फरक पर्यो नि त। होइन, उहाँले भनेको मैले भन्छु, मलाई लाग्दैन महामन्त्रीले कहाँ कुन सभामा अथवा कुन कार्यक्रममा बोल्नुभयो मलाई ठ्याक्कै थाहा छैन। यहाँले जुन आज मिडियामा देखेँ, मैले पढेँ, होइन, महामन्त्रीको भनाइ अलिकति फरक आयो भन्ने खालको कुरा आएको छ। अनि एउटा खालको कुरा के भने स्थानीय तहमा जसरी साथीहरूको जुन एउटा निर्वाचनमा जाँदाखेरि एउटा पार्टी त यसरी गठबन्धन भएर जान्छ भन्ने त थिएन नि त। तर एउटा कुरा जीवनजी, शेखर कोइराला पक्षले जुन किसिमको अहिले गठबन्धन गर्नु हुँदैन, कङ्ग्रेस यो अवस्थामा एक्लै जानुपर्छ भने जुन किसिमको लबिङ गरिराखेको छ,
देउबाले चाहिँ अहिले चाहिँ पेलेर जान खोजेको हो कङ्ग्रेसभित्र, यसरी पेलेर जान हुँदैन भन्ने चाहिँ के हो यो खास कुरा? हजुरको यो प्रश्न धेरै ढिला गरी भयो यो प्रश्न होइन, पहिला थियो नै। जब केन्द्रीय कार्य समितिको बैठकमा हामीले हाम्रा विचार राख्यौँ, मैले आफ्नो पनि विचार राखेँ होइन। नेपाली कङ्ग्रेस पार्टीलाई यो गठबन्धनमा नजाँदैखेरि काङ्ग्रेसका कार्यकर्ताहरूमा एउटा उत्साह आउँछ, ऊर्जा आउँछ, जति ठाउँमा जिते पनि फरक पर्दैन, हामी यसपालि म्याक्सिमम ठाउँमा चुनाव जित्छौँ होइन। र पछिसम्म कालान्तरसम्म पनि गठबन्धन गर्नुभन्दा नेपाली कङ्ग्रेस एक्लै निर्वाचन लड्नुपर्छ भनेर विचार राख्ने एउटा व्यक्ति म आफै पनि हो। यो तालमेल आवश्यक छैन भन्ने मान्छे पनि म आफै हो। तर जब हामीले चैत्र 15 गते नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले गठबन्धनमा रहेका दलहरूका बिचमा तालमेल गर्ने भन्ने निर्णय गरिसकेपछि अब हामी त्यो बाटोमा जान मिल्दैन। जे निर्णय गरेका छौँ त्यही टेकेर हामी अगाडि बढ्नुपर्छ। तर कार्यान्वयन त गर्नुपर्छ। अघिको शब्द फेरि सापटे लिएँ, अन्तर्घात। कङ्ग्रेसमा धेरै देखिने भनेको अन्तर्घात होइन, पहिला भयो होला, यसपालि हुनेवाला छैन। एक ढिक्का हो त कङ्ग्रेस, एक ढिक्का भएर हामी निर्वाचनमा जान्छौँ। यसमा कसैले पनि नचिताए हुन्छ कि यदि कोही अन्तर्घात गर्ने व्यक्ति चाहे त्यो टोलमा होस् चाहे ओडामा होस्, हाम्रो पार्टीको विधानले, नेपाली कङ्ग्रेसको त कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसको विधानले यदि कुनै पनि उम्मेदवारलाई फलानु व्यक्तिले मलाई असहयोग गरेको छ भन्ने उसले चाहिँ सूचना दियो र त्यो यदि यथार्थता देखियो भने स्पोर्टमा नै निलम्बन गर्ने भन्ने हाम्रो पार्टीको विधानमा व्यवस्था छ। जिल्ला तहमा चाहिँ अनुशासन समिति बनिसकेको छ 77 जिल्लामा, प्रदेश तहमा अनुशासन समिति बनेको छ होइन। त्यस कारणले गर्दा त्यो व्यक्ति जो अन्तर्घातमा लाग्छ, जसले आधिकारिक उम्मेदवारलाई असहयोग गर्छ, त्यो व्यक्तिलाई चाहिँ हामी पार्टीबाट निलम्बन गर्ने कुरा। अन्तर्घातै गर्न पाउँदैन उसले त। अन्तर्घात गर्ने भनेको चाहिँ विपक्षी पार्टीलाई भोट माग्ने हो। निलम्बन गरेर हटाइसकेपछि त ऊ त भोलि भोट माग्न पनि पाउँदैन। त्यस कारणले के हो त भने नेपाली कङ्ग्रेसभित्र यसले एक ढिक्का भएर हामीले कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्तालाई निलम्बन गर्न पनि नपरोस्, कुनै पनि कार्यकर्तालाई निष्कासन गर्न नपरोस्। त्यो ढङ्गबाट नेपाली कङ्ग्रेस पार्टीमा एकताबद्ध ढङ्गबाट हामी निर्वाचनमा जाने तयारी गरेका छौँ। अब त्यसैले नै यो प्रतिनिधि खटाउने काम पनि भइरहेको छ नि। ओके, तपाईँहरू पनि अब तपाईँ पनि जाँदै हुनुहुन्छ 7 प्रदेशको कुनै एउटा प्रदेशमा तपाईँको भाग होला, तपाईँ छलफलमा यही कुरा आइरहेको छ। ओके, अब यो भनिरहँदाखेरि अहिले धेरैको चासो कहाँनिर छ भने चितवनमा छ कि चितवनका लागि चितवनका वडा अध्यक्षहरूले कङ्ग्रेसको प्रमुख दावेदारी हुनुपर्छ भनेर भनिरहेका बेला अहिले पछिल्लो समयमा एउटा सूचना मैले पाएको छु कि चितवनमा तालमेलको खाका बनाउन नयाँ कार्यदल बनाइँदैछ अरे भन्ने, यसमा सत्यता छ? अब स्पेसिफिक रूपमा चितवन मात्रै कुरा छैन। हेर्नुहोस् नारायणजी, अहिले महानगर, देशमा 6वटा महानगर छन् होइन। महानगर मध्ये पोखरा महानगरको पनि कुरा चर्चा छ। म आफै पनि त्यही जिल्लाको प्रतिनिधित्व पनि गर्ने व्यक्ति हुँ होइन। अब वीरगञ्जको पनि कुरा आइरहेको छ। यो बाहिर बजार हल्ला विभिन्न खालको आएको छ। हेर्नुहोस्, कतिपयलाई के परेको छ भने एउटा बाहिर हल्ला के आयो भने जुन दलले निर्वाचनमा स्थानीय तहमा पहिला जितेको थियो त्यही दलले फेरि कन्टिन्यू गर्छ गठबन्धनमा भन्ने समाचार बाहिर आएको कारणले अब चितवन महानगरपालिका त माओवादीले जितेको भयो होइन। त्यसको माओवादी नै जान्छ यसपालि, यो चाहिँ चितवन पनि भन्ने व्यापक हल्ला भयो। तर मलाई के लाग्छ भने आजको दिनसम्म कुन कुन दलले कहाँ कहाँ पाउने भन्ने खालको निर्णय भएको छैन र आशंका छ अहिले पनि त्यसो हुन्छ कि भन्ने आशंका छ। र चितवनवासीले त स्पेसिफिक रूपमा उहाँहरूले चाहिँ यो चितवन चाहिँ यसपालि, अघिल्लो पटक हामीले माओवादीले जितायौँ, यसपालि कङ्ग्रेसले पाउनुपर्छ भन्ने एउटा जायज माग अथवा आफ्नो विचार हाम्रो नेतृत्वमा राख्नु भएको छ। यसबारेमा चाहिँ गठबन्धन दलका बिचमा एउटा सहमतिबाट एउटा टुङ्गोमा पुग्छ भन्ने कङ्ग्रेसले पाउँछ। त्यसो भए पाउन सक्छ नि, तर यहाँनिर चितवनमा पाउँदैन भन्ने त के ग्यारेन्टी छैन नि। तपाईँकै नेता प्रकाशमान सिंहले चितवन गएर के भन्नुभएको छ भने गठबन्धन जोगाउन भरतपुरको मेयर माओवादीलाई दिनुपर्छ। होइन, एउटा परिस्थिति हुनसक्छ होइन, गठबन्धनमा रहेका दलहरूलाई एउटा परिस्थिति हुनसक्छ। तर त्यहाँका नेपाली कङ्ग्रेसका हजारौँ कार्यकर्ताले चाहिँ भरतपुर महानगरपालिका
नेपाली कङ्ग्रेसको नेतृत्वमा प्रमुख हुनुपर्छ भन्ने कुरा नाजायजको कुरा होइन। हिजो प्रमुख चाहिँ माओवादीले जित्यो, उपप्रमुख त काङ्ग्रेस जितेको थियो। यसपालि ठिक उल्टो बनाए भयो नि त, प्रमुख चाहिँ काङ्ग्रेसलाई दिने, उपप्रमुख माओवादीलाई दिने। के फरक पर्छ? यदि तालमेलै गर्ने हो भने त यसरी पनि जान सकिने भयो नि। त्यसकारण चितवनवासीले अथवा भरतपुरवासीले भनेपछि बाहिर आएको समाचारमा केही सत्यता छ। गठबन्धनलाई उम्मेदवारको टुङ्गो लगाउन, प्रतिनिधिको टुङ्गो लगाउन हम्मे पर्नेछ। 11 गतेसम्म हुने सम्भावना छैन। होइन, 11 गते त नोमिनेसनै गर्नुपर्छ नि, कहाँ त्यसरी हुन्छ? अगाडि नै टुङ्ग्याउनुपर्छ। कहिले टुङ्गिन्छ? होइन, टुङ्ग्याउन त अब अहिले कुनै पनि दलको टुङ्गिया छैन नि, होइन? न नेकपा एमालेको टुङ्गिया छ, न हाम्रो टुङ्गिएको छ। तर एउटा कुरा के जीवनजी, यत्रो पार्टीमा त्याग गरेको, तपस्या गरेको, सक्रिय राजनीति गरेको एउटा कार्यकर्ता जनप्रतिनिधिमा उठ्छु भनेर आकाङ्क्षी त धेरै हुन्छन् नि, कङ्ग्रेसभित्र छन्। ती आकाङ्क्षीहरूलाई तपाईँहरूले गलत त्याएर गठबन्धनलाई बाँडफाँड गर्दाखेरि उहाँहरूलाई पाखा लगाएर गरेको निर्वाचनले पार्टीभित्र आफ्ना कार्यकर्तालाई न्याय गरियो जस्तो हुन्छ? त्यो आत्मभित्र त्यो आउँछ? होइन, एउटा कुरा यहाँले भनेको जस्तो पर्टिकुलर कुनै ठाउँमा, कुनै वडा भन्नुहोस्, कुनै पालिकामा केही व्यक्तिहरूलाई अन्याय भएको हुनसक्छ, हुन्छ नै, होइन? अथवा टिकट पाएर मात्रै न्याय भयो भन्ने पनि होइन होला, विजय हुनु पनि कुरा पर्ने होला, होइन? त्यस कारणले गर्दा सबै ठाउँमा कङ्ग्रेसले नै जित्छ, सबै पालिका जित्छ अथवा गठबन्धन जित्छ भन्ने पनि हुँदैन होला, होइन? त्यस कारणले गर्दा हाम्रो विपक्षी पार्टीले पनि विभिन्न खालको गठबन्धन गर्ने कुरा गरिरहेको पनि छ। राप्रपा लगायतसँग गठबन्धन कुरा आइरहेको छ, होइन? त्यस कारणले गर्दा के हो त भने सकेसम्म म त भन्छु विचारका दृष्टिकोणबाट भन्ने हो भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नै आइडियोलोजी छ, आफ्नै सिद्धान्त छ, आफ्नै विचार छ। र निर्वाचन भनेको के हो त भने कुनै पनि लोकतान्त्रिक मुलुकको लागि उसले चाहिँ जनतासँग टेस्ट हुने समय पनि हो, होइन? त्यस कारणले गर्दा सिङ्गल जाँदाखेरि चाहिँ सबै ठाउँमा कङ्ग्रेसको उम्मेदवार हुन्थ्यो। अब एउटा यस्तो विशेष परिस्थिति बन्यो कि त्यो परिस्थितिले गर्दाखेरि देशैभरि मध्ये अधिकांश ठाउँमा नेपाली कङ्ग्रेसलाई विजय गराउनका निमित्त हामीले चाहिँ यो गठबन्धन गर्नुपर्ने अवस्था सिर्जना भएको, होइन? त्यस कारणले गर्दा यहाँले भनेको जस्तो पर्टिकुलर केही ठाउँमा हाम्रो साथीभाइले यसपालि नपाउला, अर्को पटक पाउन सक्छ, होइन? अथवा अहिले जस्तो स्थानीय तहमा नपाएको मान्छेले भोलि प्रदेश तहमा पाउन सक्ला, भोलि सङ्घीय निर्वाचनमा भाग लिन सक्ला। त्यस कारणले गर्दा विभिन्न ठाउँहरूमा त्यो अप्सनहरू भोलि पार्टीले जिम्मेवारी दिने कुरा होला, अथवा पार्टीले भोलि अर्को पटक उम्मेदवारीमै स्थानीय तहमै उम्मेदवार दिने कुरा होला। यी सबै कुरामा नेपाली कङ्ग्रेसले चाहिँ आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरामा पनि चिन्ता गरेको छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। बागी उठ्दियो भने के गर्नुहुन्छ? होइन, बागी उठ्यो भने त कङ्ग्रेसमा त्यो पनि सम्भावना छ। बागी भनेको नै त के भने विद्रोह गर्ने कुरा हो, होइन? विगतमा पनि नभएका छैनन्, कतिपय ठाउँमा भएका पनि छन्, होइन? अथवा अन्य सबै दलमा हुन्छ, यो नेपाली कङ्ग्रेसमा मात्रै होइन, होइन? अथवा गठबन्धन दलमा मात्रै होइन, अन्यत्र पनि हुनसक्छ। भयो भने त उसले त्यसको नतिजा त भोगिहाल्छ नि। तपाईँहरूको अब तपाईँ त केन्द्रीय समितिमा पनि हुनुहुन्छ, सहमहामन्त्री पनि हुनुहुन्छ। अब गठबन्धनभित्रबाट चाहिँ अब अलिकता सिट बाँडफाँड त पक्कै हुने भयो। महानगर, उपमहानगर, नगरपालिका, पालिकाहरूमा चाहिँ अनि वडामा पनि त्यो खालको गठबन्धनमा तालमेल हुँदाखेरि सिट बाँडफाँड भइरहेको छ। अब यो सिट बाँडफाँड हुँदाखेरि तपाईँहरूले चाहिँ कङ्ग्रेसले चाहिँ हैसा हतौडामा कलममा भोट खसाला भन्ने स्थिति हो अबको? अब कि तपाईँहरूकै उम्मेदवार हुन्छ, एजेन्डा फरक हुन्छन्, के हुन्छ? नारायणजी, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिलेको स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धनका दलहरू बिचमा एउटा खालको तालमेल गर्दैछौँ, होइन? अर्को पनि एउटा समस्या क्या बाहिर उठेको के छ भने आज पनि उठेको थियो त्यो विषय। जस्तो हामीले कुनै पनि राजनीतिक पार्टीले उम्मेदवारी दिँदै गर्दा प्रमुख उपप्रमुख मध्ये एकजना महिला दिनुपर्ने भन्ने व्यवस्था थियो। गाउँपालिकामा पनि अध्यक्ष उपाध्यक्ष मध्ये एउटा महिला दिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ, होइन? अब गठबन्धन हुने बित्तिकै चाहिँ दुईटै पद एउटा नेपाली कङ्ग्रेसले पुरुष दिने भने माओवादीले पनि पुरुष दिन सक्ने, अथवा नेकपा समाजवादीले पनि त्यही दिन सक्ने भन्ने खतरा भएर
पुरुषै मात्रै बढी आउने महिला नआउने कि भन्ने पनि आशंका छ। त्यस कारणले गर्दा हामीलाई समस्या के हो त भने 2 वा 2 भन्दा बढी दलको आफ्नो निर्वाचन चिन्ह छ हैन। चिन्ह भइसकेपछि हामीले स्वाभाविक रूपमा हामीले जुन जुन चिन्हबाट उम्मेदवारी हामी तय गर्छौँ त्यो चिन्हमा त भोट हाल्नुपर्ने बाध्यता हो। माओवादीले चाहिँ रुख चिन्ह भोट हाल्नु पनि पर्यो, कङ्ग्रेसले चाहिँ माओवादीको चिन्ह भोट हाल्नुपर्ने पनि अवस्था सिर्जना भयो। त्यो त तालमेल गरिसकेपछि त स्वाभाविक हो नि, त्यसलाई त हामीले अन्यथा लिनु मिल्छ जस्तो लाग्दैन मलाई। कम्युनिस्टको भर छैन भन्छन् कङ्ग्रेसहरू। होइन, यस्तो छ, अब कङ्ग्रेसले भन्ने कम्युनिस्टको भर छैन भन्ने हो होइन, फेरि कम्युनिस्टले के भन्ने हो भने काङ्ग्रेसको भर छैन भन्ने हो, आखिर त दोहोरै हुन्छ होइन। त्यसकारण हाम्रो भनाइ के छ त भने स्थानीय तहमा जसको जहाँ बढी बाहुल्यता छ उसैलाई त्यसको नेतृत्व दिनुपर्छ भनेर हामीले भनेका पनि छौँ। गठबन्धनले जुन गरेको जो सर्कुलरमा पनि त्यो कुरा लेखिएको छ। अब भनेपछि केन्द्रले गर्ने, केन्द्रबाटै त्यो परिचालित हुन्छ अथवा स्थानीय तहमा उम्मेदवार छनौट चाहिँ कसरी हुन्छ? पुराना उम्मेदवार दोहोरिन्छन् कि नयाँलाई दिनुहुन्छ कि के हुन्छ? अब पुरानो उम्मेदवार दोहोऱ्याउनु पर्ने आवश्यकता महसुस गर्यो स्थानीय तहले भने दोहोरिन पनि सक्छन् होइन, जसले राम्रो काम गरेको छ होइन। जुन व्यक्ति चाहिँ स्थानीय तहमा फेरि आवश्यकता महसुस हुन्छ भने पार्टीले निर्णय गरेर ती पुराना मान्छेहरूलाई, जितेका मान्छेहरूलाई दोहोऱ्याउन पनि सक्छ। हाम्रो नेपालको संविधानले स्थानीय तहको प्रमुख उपप्रमुख, पालिकाको अध्यक्ष उपाध्यक्ष भनौँ, गाउँपालिकाको 2 टर्मसम्म पाउने भनेर कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ। तेस्रो पटक पनि लड्न पाउँदैन, ऊ चाहिँ तेह्राउन पाउँदैन, 2 पटकसम्म अधिकार दिएको छ। त्यस कारणले के हो त भने नेपाली कङ्ग्रेसको हकमा कुरा गर्ने हो भने हिजो विगतमा 5 वर्षसम्म राम्रो काम गरेको छ, त्यसको आवश्यकता देख्यो पार्टीले भने उनीहरूले दोहोऱ्याउन सक्छन्। यदि होइन भनेपछि ललितपुरबाट 7 जना जुन आकाङ्क्षी आएका छन् भनेका छन् त्यसमा अहिलेकै दोहोरिन सक्नुहुन्छ? होइन, मैले कुनै निश्चित ठाउँको लागि भनेको होइन। मैले भने देशैभरि हाम्रो जहाँ जहाँ हाम्रो नेपाली कङ्ग्रेस विजय भएको छ त्यहाँ यदि त्यहाँको स्थानीय पार्टीले, स्थानीय जनताले फलानु व्यक्तिले राम्रो काम गर्नुभएको छ उहाँलाई दोहोऱ्याउनुपर्छ भन्ने माग रह्यो भने दोहोरिन पनि सक्छ। यदि कसैमाथि होइन योले राम्रो काम गरेको छैन, यसलाई दोहोऱ्याउन हुँदैन होइन, यसले चाहिँ पार्टीलाई राम्रो गर्न सकेन अथवा देशलाई राम्रो गर्न सकेन, जनतालाई राम्रो डेलिभरी गर्न सकेन भन्ने यदि खालको रिपोर्ट छ भने नपाउन नै सक्छ। त्यसकारण यसको अधिकार हामीले चाहिँ के हो त भने नेपाली काङ्ग्रेसको विधानअनुसार हामीले प्रदेश प्रतिनिधि सभा, क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति र प्रदेश समितिलाई हामीले अधिकार दिएका छौँ। त्यहीँबाट निर्णय हुन्छ भने महानगरको हकमा भने केन्द्रले निर्णय गर्छ। अब आकाङ्क्षी धेरै हुने, व्यवस्थापन गर्ने झन समस्या पर्ने हो कि होइन? स्वाभाविक हो नि, यत्रो ठुलो पार्टी नेपाली कङ्ग्रेस जस्तो यति विशाल पार्टी होइन, अहिलेको जनमतकै हिसाब गर्ने हो भने त सबभन्दा ठुलो पार्टी नै भन्नुपर्छ। हुन त जनमत नाप्न बाँकी नै छ। अहिले आजको दिनमा हेर्ने हो भने सबैभन्दा ठुलो धेरै कार्यकर्ता होइन भएको एउटा विशाल पार्टी नेपाली कङ्ग्रेस हो। स्वाभाविक रूपमा 5 वर्षमा निर्वाचन हुन्छ, निर्वाचनमा एउटा पदमा धेरै मान्छे आकाङ्क्षी हुने कुरा त स्वाभाविक हो नि। कतिपय दलले मान्छे नपाएर समस्या छ उम्मेदवार हुनलाई, साना दलहरूले। तपाईँहरूले यहाँबाट निर्देशन, चुनावी तालमेल गर्नुपर्छ, सहयोग गर भनिरहँदाखेरि जिल्लामा भद्रगोलको अवस्था देख्दाखेरि त्यो व्यवस्थापन तपाईँले अघि भने जस्तो त्यो भद्रगोललाई साम्य गराउन र स्थानीय तहको निर्वाचनमा तपाईँले अघि भने जस्तो रुख चिन्हले हैसा हथौडा, कलमले चाहिँ त्यो वातावरण बन्छ जस्तो लाग्छ? होइन, बन्नुपर्छ। किनभने हामीले पार्टीले एउटा खालको निर्णयमा पुगिसकेपछि निकै छलफल र बहस गरेर हामी निर्णयमा गरिसकेपछि अब निर्णयबाट कङ्ग्रेस पछि हट्नु हुँदैन। कङ्ग्रेसले जे निर्णय गरेको छ त्यही निर्णयलाई टेकेर व्यवस्थित ढङ्गले चाहिँ हामीले चाहिँ पार्टी स्थानीय तहको निर्वाचनमा हामी परिचालित हुनुपर्छ। परिचालन समितिले त बुझ्या होला नि, दलभित्र विद्रोह र अन्तर्घातको सम्भावना पनि हुनसक्छ है भन्ने सम्भावना किन नहुने? हामीले त्यसै भएर भनेका छौँ। मैले अघि 14वटा पोइन्ट छ भने सबै कुरा अहिले भन्न समय छैन होइन। त्यस कारणले गर्दा हामीले त्यस्तो अवस्था पनि आउन सक्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले चाहिँ जुन केन्द्रीय प्रतिनिधिहरू, स्थानीय तहका नेताहरू र प्रदेश कमिटीबाट पनि आवश्यक पहल कदम हामी गर्छौँ। एउटा कुरा,
अब अलिकता फरक तरिकालाई जान्छु म। कङ्ग्रेस कार्यकर्तै भन्छन् कि न सिद्धान्त मिल्छ न विचार मिल्छ, त्यस्तासँग बैशाखी टेकेर कङ्ग्रेस निर्वाचनमा उम्मिँदैछ। यसलाई के भन्नुहुन्छ तपाईँ एउटा पार्टीको जिम्मेवार नेताको हैसियतमा? होइन, मैले अघि नै यसको एन्सर दिइसकेकै जस्तो लाग्छ। फेरि पनि भन्न चाहन्छु, मैले नेपाली कङ्ग्रेस पार्टीले आज जुन ढङ्गको निर्णय गर्ने अवस्थामा हामी पुगेका छौँ, एउटा विशेष परिस्थिति सिर्जना भएको अवस्थामा हामीले यो निर्णय गरेका हौँ। इतिहासमा त हामी एक्लै लडेको पनि धेरै घटनाहरू छन् नि। सभापतिले त भन्नुहुन्छ नि एमाले बलियो छ, गठबन्धन गरेर गएन भने हामी हारिन्छ, पहिलाको चुनावभन्दा झन् कम भइन्छ, त्यही डर हो कङ्ग्रेसलाई। नेकपा एमाले बलियो त छैन नै, एक्लै पनि नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न तयारै छ। सभापतिले त क्लियर बोल्नु भएको छ त। हो, त्यो कुरा ठिक होला, तर अहिले कुरा सभापतिको एउटा भनाइ के हो भने गठबन्धनमा रहेका दलहरूबाट सम्मिलित हाम्रो सङ्घीय सरकार बनेको छ होइन, प्रादेशिक सरकारहरू बनेका छन्। यदि गठबन्धनसँग नजानियो भने ती गठबन्धन रहेका दलहरू पनि सरकारबाट बाहिरिने, भोलि सरकारै तपाईँको चाहिँ अस्तव्यस्त हुने, भोलि निर्वाचन हुने वातावरण हुने कि नहुने, यी विविध परिस्थितिहरू छन् नि त। राष्ट्रिय राजनीतिमा एउटा खालको परिस्थिति सिर्जना भएको हुनाले र एउटा प्रादेशिक सरकारहरूलाई पनि एउटा खालको अप्ठ्यारो पर्ने भएको हुनाले पनि गठबन्धनमा रहेका दलहरू एउटा निश्चित अवधिसम्म सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेर हामीले त्यो निर्णय गरेको। त्यो निश्चित अवधि भनेको स्थानीय तहको निर्वाचन हो कि केन्द्रीय निर्वाचनसम्मै जान्छ? हो, यो यसका बारेमा मलाई के लाग्छ भने स्थानीय तहको निर्वाचनमा हाम्रो एउटा खालको प्र्याक्टिस हुन्छ र मलाई के लाग्छ भने यो चाहिँ गठबन्धनमा भएका दलहरूका बिचमा जुन सहकार्य राम्रो बन्दै गयो भने पछिल्लो निर्वाचनमा पनि हुन सक्ने सम्भावना छ। भनेपछि कङ्ग्रेस एमालेसँग डराएर गठबन्धन गरे होइन? एमालेसँग किन डराउनु पर्छ? एमाले त त्यही भन्दैछ त। एमाले पार्टी टुक्रा टुक्रा भएको छ, फुटेको छ होइन। हिजो चाहिँ एमाले पार्टी बलियो भएको 74को जुन सङ्घीय निर्वाचनमा त अथवा प्रादेशिक निर्वाचनमा त दुईटा पार्टी मर्ज भएर नि ठुलो पार्टी भएको हो। काङ्ग्रेससँग डराएर मर्ज गरेको पार्टी त हो। टुक्रा भएको बेलामा मौका छोप्या कि त्यो टुक्रा भएका दलहरूलाई चाहिँ स्थायित्व, त्यसलाई तिनीहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ कङ्ग्रेसले काँध थापेको होइन? के हो त त्यसो? होइन, मैले भने मैले यो हाम्रो अहिले यो माओवादी पार्टी, नेकपा समाजवादी पार्टी लगायतका दलहरूसँग सहकार्य गर्नुपर्ने धेरै राजनीतिक कारणहरू छन्। यो राजनीतिक कारण भएका कारणले गर्दा नै हामीले एउटा बाध्यता, एउटा परिस्थिति सिर्जना। होइन, एउटा सामान्य लेम्यानले भन्ने भाषा मैले प्रयोग गरेको छु, त्यसलाई कतिको उपयुक्त हुन्छ? कङ्ग्रेसले माओवादी केन्द्र समाजवादीको अस्तित्व जोगाइदिनका लागि काँध थापेर हिँडेको हो? होइन, अस्तित्व जोगाउन होइन, के हो त? अस्तित्व जोगियो भने सबै दलको जोगिन्छ। हेर्नुहोस्, कङ्ग्रेसको पनि जोगिएला, अहिले भएको भन्दा अझै बढी राम्रो हाइट आउला होइन, देखिएला नि त। अहिले जितेको भन्दा बढी सिटमा जित्ने बित्तिकै कङ्ग्रेस पार्टी त सबभन्दा ठुलो पार्टी होला नि त होइन। भने गठबन्धनमा रहेका दलहरूको पनि आफ्नै खालको उपस्थिति छ नि। उहाँहरूको पनि के पनि होइन भन्ने त होइन होला, उहाँहरूको पनि आफ्नै खालको जनतासँग एउटा खालको सामिप्यता छ। केही ठाउँहरूमा उहाँको विजय हासिल पनि गर्नुभएको छ भने उहाँहरू सबैलाई फाइदा हुने कुरा हो। यो गठबन्धनमा रहेका दलहरू विन विन सिचुएसन हो। विन विन सिचुएसन हो, यसरी व्याख्या गर्नुपर्छ यसलाई। हामीले काँध थापिदिनु पर्ने के कारण छ र? होइन र? एउटा फरक आइडियोलोजी बोकेको पार्टीलाई काँध थाप्नुपर्ने त कुनै कारण छैन। त्यो फाइदा काङ्ग्रेसलाई पनि होला, बढी होला भनेर गर्न खोजिएको यो। अब तपाईँहरूको घोषणापत्र पनि तयार हुँदैछ होइन? तपाईँहरूले गाउँ गाउँ जाउँ कङ्ग्रेस जिताउँ अभियान पनि जारी राखिराख्नु भएको छ। जनताहरूले चाहिँ एक्लै आइदिए हुन्थ्यो कङ्ग्रेस भन्ने छ कि गठबन्धन गरेरै आइदियोस् भन्ने छ? यो दुइटै विचार छ, हेर्नुहोस् होइन, दुइटै विचार छ। मैले यसलाई अब यो विचारलाई धेरै अब हामीले गठबन्धन हुनु हुँदैन थियो होइन, यो आवश्यक थिएन भन्ने कुराहरू आउँदा आउँदै पनि नेपाली कङ्ग्रेसले धेरै सोची विचारी गर्ने एउटा खालको निर्णयमा पुगिसकेको अवस्था हो। कार्यकर्ता अहिले पनि यहाँले भन्नुभयो, केही ठाउँको नाम पनि लिनुभयो, हामीलाई आवश्यकता छैन, हामी गर्दैनौँ भन्ने कुरा पनि आउन सक्छ, अझै पनि आउन सक्छ। भोलि मैले जुन टाइम फ्रेम भनेको छु, अब 77 जिल्लामा सबै वडामा सबै पालिकामा गठबन्धन हुने भयो भन्ने खबर नआउन पनि सक्छ। तर म आशा के छ मलाई के भने सम्भव भएसम्म
गठबन्धनमा रहेका दलहरूका बिचमा एकताबद्ध ढङ्गले निर्वाचनमा जाने वातावरण सिर्जना हुनुपर्छ। त्यसो हुँदाखेरि हामी गठबन्धनमा रहेका सबै दलहरूलाई यसले चाहिँ हित गर्छ, फाइदा हुन्छ भन्ने कुरामा हामीले चाहिँ हाम्रा कार्यकर्ता पङ्क्तिलाई हामीले बुझाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई। अब यहाँनिर भित्रैको कुरा गरौँ न। शेखर कोइराला पक्षले पनि केही बार्गेनिङ, केही पदहरूमा, प्रमुख पदहरूमा केही बार्गेनिङ गरेको हुनसक्छ, त्यसमाथि गठबन्धनको कुरा छ। सभापतिलाई त यति बेला चाहिँ एकदमै समस्या भएको छ जस्तो छ कङ्ग्रेसभित्र, हो होइन? त्यसो त अहिले भन्न मिलेन होइन। अहिले सभापतिले देशैभरिका पालिकाको निर्णय गर्ने ठाउँमा हुनुहुन्न होइन। हाम्रो प्रदेश सभापतिहरू हुनुहुन्छ, प्रदेश कार्य समिति छ 7 प्रदेशमा, जिल्ला कार्य समिति छ 77 जिल्लामा होइन। र वडाको निर्णय गर्ने अधिकार हामीले निर्वाचन क्षेत्र समितिलाई अधिकार दिएका छौँ। त्यसैले गर्दा तत्त ठाउँबाट नै निर्णय हुने भएको हुनाले अहिले साँच्चै भन्नुपर्दा केन्द्रलाई धेरै ठुलो बोझ छैन। महानगरको त उपमहानगरको त छ होइन, महानगरको छ, उपमहानगरको पनि निर्णय गर्ने अधिकार हाम्रो प्रदेश कमिटीलाई छ। प्रदेश कमिटीले महानगरको विषयमा अब अलिकता बोलौँ त होइन। संस्थापनले नै बाजी मार्छ कि उहाँले भन्नुभएको छ कि सल्लाह नगरिकन किन गर्ने? यस्तो छ, नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले हुनसक्छ विचार समूहहरू छ नै, स्वाभाविक रूपमा हुन्छ। विचार समूह नभनौँ, गुटै छ भनौँ न। ठिक छ, यसलाई तपाईँले त्यो भाषा प्रयोग गर्नु होला, म भन्छु एउटा विचार समूह हुनसक्छ, छ। स्वाभाविक रूपमा हामीले के भने नेपाल यो निर्वाचनमा कुन गुटले कति सिट पायो भन्ने कुरा गौड हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो है। त्यसैले गर्दा त्यो महानगरपालिकामा को व्यक्तिलाई अगाडि सार्दा, कङ्ग्रेस पार्टीको कुन कार्यकर्तालाई अगाडि बढाउँदा नेपाली कङ्ग्रेसले निर्वाचन जित्न सक्छ, हाम्रो ध्यान केन्द्रित त्यहाँ हुनुपर्छ। त्यो व्यक्ति, ती 6वटै व्यक्ति भनौँ न, 6वटा पालिकामा यदि कङ्ग्रेसकै उम्मेदवार भयो भने 6वटै व्यक्ति शेखर कोइराला निकट पनि हुनसक्छ, 6वटै व्यक्ति शेरबहादुर निकट पनि हुनसक्छ होइन। भने यसरी जान सक्छ। त्यसकारण मेरो भनाइ के हो त भने भागभन्डा लगाएर फलानुको पक्षमा यो महानगरपालिका भयो कि भएन भनेर हेरिनु हुँदैन। कङ्ग्रेस पार्टीको केन्द्रीय संसदीय बोर्डले उम्मेदवारको छनौट गर्दै कङ्ग्रेसभित्र देखिने परिस्थिति त्यही देखियो सिनारियो भनेर भनिन्छ होइन। यहाँले नारायणजीले भनेको जस्तो आजको दिनमा म यहाँसँग छलफल गर्दै गर्दा मैले फेरि पनि भन्न चाहन्छु, कङ्ग्रेस पार्टीले महानगरपालिकाको प्रमुख उपप्रमुख तोक्दै गर्दा अथवा टिकट दिँदै गर्दा हामीले चाहिँ त्यो विचार समूहभन्दा माथि उठेर नेपाली कङ्ग्रेसमा कुन व्यक्तिलाई निर्वाचनमा अगाडि बढाउँदा हामी चुनाव जित्न सक्छौँ भन्ने प्रमुख आधार बन्नुपर्छ। त्यसो गर्दाखेरि मैले अघि नै भनिसकेँ, त्यो 6जना 12जना तपाईँको चाहिँ होइन अहिलेको संस्थापन पक्षको पनि हुनसक्छ अथवा संस्थापन इतर पनि हुनसक्छ भन्ने ढङ्गले सोच्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। व्यक्तिगत होइन, तर पार्टीगत रूपमा के हुन्छ भन्ने कुरा चाहिँ विवाद चाहिँ पक्का आउँछ। यस्तो छ, भोलि छलफलमा जाँदै गर्दा हुनसक्छ नि त, मैले भन्छु फलानाले जित्छ, अर्कोले भन्छ फलानाले जित्छ, तलबाट सिफारिस त्यही ढङ्गले आउला। आइसकेपछि एउटा खालको त्यो विचारको मन्थन भइसकेपछि एउटा निर्णयमा पुग्नु स्वाभाविक हो नि। र अर्को कुरा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु, पार्टीले टिकट वितरण गर्दै गर्दा यो विचार समूहलाई यदि राम्रोसँग सम्बोधन गरिएन भने पनि पार्टीभित्र पनि समस्या आउनसक्छ है। त्यस कारणले चाहे त मैले यसको मतलब यो भनिरहेको छैन कि उदाहरणको लागि शेखर पक्षको कुनै जिल्ला सभापति होला, शेखर पक्षको प्रदेश सभा सभापति होला अथवा शेरबहादुर पक्षको होला मान्नुहोस्, यदि कुनै एउटा पक्षले एउटा पक्षकोलाई मात्रै म टिकट दिएर म चुनाव जित्छु भन्यो भने नि हामी कहीँ पनि चुनाव जित्दैनौँ। हेर्नुहोस्, यो कुरा पनि भन्न चाहन्छु, मैले अन्तर्घातको कुरा त्यसै निकालेको छैन। त्यसैले म भन्न चाहन्छु, कुनै पनि पक्षले कुनै पनि विचार समूहले म मेरो विचारसँग सहमत भएको व्यक्तिलाई मात्रै चुनाव टिकट दिन्छु भन्न थाल्यो भने यसले ठुलो चाहिँ समस्या ल्याउन सक्छ। त्यसकारण हामीले चाहिँ यसलाई सबै कुरालाई मध्यनजर गरेर पार्टीको प्रदेश प्रतिनिधि सभा निर्वाचन क्षेत्रदेखि केन्द्र तहसम्म त्यो ढङ्गले निर्णयमा हामी पुग्नुपर्छ भन्ने लाग्छ मलाई। 753 स्थानीय तहमा गठबन्धनको अहिले कङ्ग्रेसको गठबन्धनको कति स्थान विजय हुन्छ भन्ने आकलन छ? अब अहिले नै हाम्रो प्रक्षेपण गरिसकेका छैनौँ, किनकि तपाईँहरू त गाउँ गाउँ जानु भएको छ। मलाई के लाग्छ भने हामी 753 मध्ये अधिकांश ठाउँहरूमा, केही ठाउँ बाहेक, अधिकांश भनेको त झन्डै 700को हाराहारीमा हो हाम्रो। 753मा
धेरै लुजै गर्नु परेछ भने 53 ठाउँ लुज गरिएला, नत्र 700 ठाउँमा हामी चुनाव जित्न सक्छौँ हामी। एमालेलाई 53 दिने, अरू चाहिँ आफूले मैले मेरो अनुमान हो, तपाईँले सोध्नुभयो मैले भनिहालेँ होइन, अनुमान हो मेरो। त्योभन्दा बढी पनि हुनसक्छ होइन, 700 नाग्न पनि सक्छ। त्यसैले हामी अधिकांश ठाउँमा यो गठबन्धनमा रहेका दलहरूको तालमेल राम्रो ढङ्गले भयो भने हामी धेरै ठाउँमा चुनाव जित्छौँ। भयो भने भनेको हुन्छ कि हुँदैन भन्ने आशंका हो। मैले भन्न खोजेको यो हुने खालको वातावरण कतिपय ठाउँ नहुन पनि सक्ने खतरा भयो नि त। मैले भने वडामा कतिपय ठाउँमा नमिल्ला, कतिपय ठाउँमा गाउँपालिकामा नमिल्ला। जस्तो उदाहरणको लागि कुनै ठाउँमा 15वटा पालिका छ कुनै जिल्लामा, 2टामा भएन, अरू 13वटामा भयो भने 13वटा जित्ने 2टा हार्न पनि सक्छ नि त, अथवा 2टा जित्ने अरू हार्न पनि सक्छ। विभिन्न कारण हुनसक्छ चुनाव भन्ने कुरा। त्यस कारणले गर्दा के हो त भने सबै ठाउँमा यदि सबै हामीले केन्द्रमा सोचेको जस्तै ढङ्गले एउटा तालमेल हुन सक्यो, हाम्रो एकताबद्ध ढङ्गले हामी जान सक्यौँ भने हामी म्याक्सिमम ठाउँमा नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धनको समूहले हामी चुनाव जित्छौँ। तपाईँले अघि भनेका समष्टिगत कुरालाई र निर्वाचन परिचालन समितिको बैठकको निर्देशनको कुरा गर्दाखेरि अलिकता रुष्ट रहेका ती कार्यकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? अब अहिले नै रुष्ट भइसकेका छन् भनेर निष्कर्षमा पुग्न हुँदैन। आयो नि सर, मैले धेरै डाटा त देखाइदिएँ नि जिल्लाको। हजुरले भनेको चाहिँ के हो भने त्यहाँ तालमेल नगर्ने भन्ने कुरा आयो भन्नुभयो यहाँले होइन। अब त्यही नै निर्णय अन्तिम हो कि अथवा त्यसमा पुनरावलोकन हुँदैछ, अथवा यो हजुरले लिएको डाटा पनि कति आधिकारिक हो मलाई त थाहा छैन नि कुरा। तपाईँले लिनुभयो, म त भर्खर आउँदैछु पार्टी बैठकबाट। त्यसले गर्दा यो चाहिँ निर्णयलाई कसरी कन्टिन्यू गरेर जान सकिन्छ या सकिँदैन भन्ने बारेमा अन्तिम निष्कर्ष नआएसम्मलाई हामीले यही निर्णय भएको भनेर भन्न मिल्दैन। मलाई के लाग्छ भने देशैभरि एउटा खालको चाहिँ समझदारीबाट नै यो गठबन्धनमा रहेका दलहरू बिचमा तालमेल गरेर निर्वाचन अगाडि बढ्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। अन्त्यमा नववर्ष 2079 सालको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको लागि बिदा माग्छु। नमस्ते।